यो हाम्रो डेस्टिनेसन हालत हेर्नु न पहाडमा बसे नमस्ते दार हेलो अन्धकार भइगयो साथीहरु हेलो साथीहरु वेलकम ब्याक टु माई न्यू भिडियो अनि फेरि पनि स्वागत गर्दछु तपाईहरुलाई अर्को नयाँ भिडियोमा अनि तपाईहरु सबै सन्चै हुनुहुन्छ होला हामी पनि सन्चै छौं आजको नयाँ भिडियो सुरु हुँदैछ साथीहरु आजको भिडियो सुरु हुँदैछ कति बजे 3 बजेको क्या नि 3 बजेतिर सुरु हुँदैछ के गर्ने साथीहरु दिनभरि वाक्क दिक्क लाग्छ यो घामले यस्तो हुन्छ पुरै छाड्दिन अनि त्यसैगरी म मेरो बहिनी दिदी जाँदै छौ डाक्टर साथीहरु डाक्टर कति राम्रो केटा साथीहरु रेस हुँदैछ यहाँ अरूका गाउँमा कारहरु देखिन्छन् हाम्रो गाउँमा त प्रोटेक्टर देखिन्छ प्रोटेक्टर अनि यहाँ हुनुहुन्छ हाम्रो प्री टेस्ट दिदी अनि हामी तल जाँदैछौँ तलतिर घुम्न अनि के गर्ने साथीहरु यतिकै बसेर मिल्दैन सानो सानो छन् क्या आप साथीहरु तपाईहरुको घरतिर कस्तो के छन् हामीलाई भन्न पनि सक्नुहुन्छ तपाईहरुले कमेन्टमा खोले साग कतिजनाले थाहा पाउनुहुन्छ खोले साग एकदम मिठो हुन्छ साथीहरु एकदम मिठोका साथ माग्दै थियो भने चोर्दै सोर्ने हुन्न 20 रुपैयाँ तिर्नुपर्छ सबैको मेहनत हो साथीहरु हामीले कहाँ त्यस्तै चोर्न मिल्छ त अनि साथीहरु हामी अलि तल आइपुगेका छौं अनि हामी अलि तलतिर गएर रुखको फेदमा बसेर टन्न लाएर हामी गफसफ छाट्ने छौं हैन अनि गर्मीको साथसाथ हावा लाग्दिन्छ अनि मन खुस हुन्छ आजभोलि के चल्यो अरे अरे मकै बारी दरेन तिम्रो ड्रेस किन यस्तो राम्रो कृपा किन यस्तो राम्रो देखेको तिमी यो हाम्रो डेस्टिनेसन आजको हामी आइपुगेका छौँ साथीहरु के गर्ने अब डुल्ने छैन डुल्ने अब यस्तो ठाउँमा कहाँ जाने त्यही भएर अब एउटा रुखको फेदमा बसेर जहाँ गए नि गर्ने कुरा एउटै हो अन्त गए पैसा खर्च हुन्छ यहाँतिर है बसेको त्यही हो साथीहरु हाम्रो गाउँमा यस्तो दामी सिन हामी चाहिँ बस्ने ठाउँमा पाएर यहाँ बस्न आएका छौँ यहाँ बस्नेछौँ अनि हामी जे कुरा गर्ने छ त्यो त म साथीहरु तपाईहरुलाई देखाइ नै हाल्नेछु अनि रै के खान मन छ रे त्यहाँ गाई छ अनि गाईले के खान्छ त्यही खान मन छ अरे त्यो पनि यही छ प्रशस्त यो गर्मी मौसममा यस्तै हो साथीहरु के गरम कस्तो गरम भन्ने हुन्छ अल्छी हुन्छ तर खाट पाएपछि फेरि केही छैन सुत्न पाए भइगयो त्यही हो साथीहरु तपाईहरु पनि सुतिरहनु भयो होला मलाई थाहा छ बाटो होइन म अरू बेला त राम्रै हुन्थ्यो राम्रै भन्नाले नि धेरै जस्तो यस्तै हुन्छ हैन नर्मल नै यस्तै हो मेरो नर्मलमा बढी भन्नु पर्दैन दिदी होइन यो गर्मी यस्तो छ गर्मी रुममा बसौँ भने नि गर्मीले हैरान कहाँबाट बाटो अर्को म कहाँबाट जाऊँ म नि यहीँबाट